आमा बुवालाई भेटेपछि एउटा ठाउँ जान्छु जो मेरो पर्सनल ठाउँ छ एउटा ती फिल्ड भन्ने के व्यास मिडिया नेटवर्क पहिलो चाहिँ के गर्नुहुन्छ घर फर्केपछि घर फर्केपछि त विशेष त त्यो म आमा बुवालाई भेटेपछि एउटा ठाउँ जान्छु जो मेरो पर्सनल ठाउँ छ एउटा ती फिल्ड भन्ने के त्यही गरेर फेरि सुतेरस त्यो त्यो त गर्नु पऱ्यो नि त्यही टिकटिकै फोन लिएर जाने कि यसपालि अर्कै फोन लिएर जाने फोन त छैन त्यही आफ्नै फोन लिएर जान्छु नि तारा हेर्छु यसो त्यही कल्पना गरिएको थियो होला नि त नि होइन एक दिन म एउटा मुकामसम्म पुग्छु भनेर हजुर त्यो मुकाम अलिकति भए पनि पुगिहाल्छ अलिकति अरू के गर्नु मन छ अरू त अब धेरै छ होइन पुरा हुँदै गएपछि मैले यो यो पनि थियो है भनेर भन्छु नि हजुरलाई तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला व्यास मिडिया नेटवर्क